FM प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। साझा चौतारीमा यहाँलाई स्वागत छ। म युवराज भट्टराई। नेतादेखि जनतासम्म सबैको चौतारी हो साझा चौतारी। साझा चौतारीमा पछिल्ला दिनहरूमा हामी निर्वाचन केन्द्रित कुराकानी गरिरहेका छौँ। यसै क्रममा आज हामीसँग नेकपा माओवादी केन्द्रका प्रदेश नम्बर 1 कमिटी सदस्य रमेश गुरगाई हुनुहुन्छ। उहाँसँग हामी माओवादी केन्द्रको निर्वाचन केन्द्रित क्रियाकलापका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। केन्द्रदेखि स्थानीय तहसम्मका विषयवस्तु आजको कार्यक्रममा हामी समेट्नेछौँ। पूर्वतिर अलिक कम मानिसहरू नै माओवादीतर्फ आकर्षित भएको बेला अगाडिदेखि नै उहाँ चाहिँ यो आन्दोलनमा सहभागी हुनुभएको हो र केन्द्रमा पनि उहाँले केन्द्रीय नेताहरूको सचिवालयमा समेत बसेर काम गर्नुभएको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि केन्द्रको मनोविज्ञान पनि उहाँले बुझ्नुहुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। त्यो हिसाबमा पनि हामी आज कुराकानी गर्छौँ र स्थानीय रूपको माओवादी केन्द्रको अवस्था के छ, गठबन्धनको तयारी के छ, तालमेलका कुराहरू के छन्, यी कुराहरू पनि छँदैछ। स्वागत छ यहाँलाई। धन्यवाद। आनन्दै हुनुहुन्छ? सन्चै छु। वातावरण कस्तो छ? अब चुनावको दिन नजिक आइसक्यो, गठबन्धनका कुरा छन्, मिलाउने कुरा छन्, पार्टीभित्र मिलाउने कुरा छन्। तपाईँले आफ्नो भूमिका कसरी निर्वाह गरिरहनु भएको छ? अहिले हामीलाई एक हिसाबले भूमिका निर्वाह गर्न सजिलो भएको छ, किनभने केन्द्रमै गठबन्धन 5 दलको गठबन्धन छ र चुनावको तयारी पनि जसरी सरकारमा गठबन्धन छ दलहरूको, त्यसरी नै चुनावको तयारी पनि त्यही 5 दलको गठबन्धनबाट अगाडि बढिरहेको छ। केन्द्रबाट निर्देशन पनि हामीलाई त्यसरी नै प्राप्त भइरहेछ। त्यही अनुसार प्रदेशमा पनि तयारी भएको छ र हामीले स्थानीय तहमा पनि उपलब्ध 5 दलभित्रैबाट हामीले छलफलहरू गरिरहेका छौँ। अहिलेसम्मको स्थितिमा चाहिँ अब यहाँ चाहिँ गठबन्धन दलका 5 दलमध्ये अब 4 दल हामी यहाँ उपस्थित भएको छौँ र संयुक्त रूपमा एउटा भावनात्मक छलफलहरू गरिरहेका छौँ। अब ठोस हामी निर्णयमा चाहिँ अहिले पुगिसकेका छैनौँ। एकअर्काको स्थितिहरू बुझ्ने र ग्राउन्डको स्थिति चाहिँ मतदाताहरूको अवस्थाहरू बुझ्ने कामहरू, अध्ययन गर्ने कामहरू भइरहेछ र हामीले प्रत्येकचोटि बस्ने र माथिल्ला तहमा यसको रिपोर्टहरू पनि पेश गरिरहेछौँ र हामी ठोस निर्णयसम्म चाहिँ अहिलेसम्म पुगेका छैनौँ। धरातलीय यथार्थता के छ हैन, ग्राउन्डमा के छ, त्यो हिसाबले पनि जस्तै गठबन्धन मात्रै हुने सम्भावना, यो भित्रैबाट मात्रै सम्भावना हुन्छ कि त्यो कुरालाई मध्यनजर गरेर अन्य दलहरूसँग पनि समीकरणका सम्भावनाहरू चाहिँ हुन्छ, के छ? मुख्यतः केन्द्रबाट र देशैभरि चाहिँ यो गठबन्धन दलहरूको बिचमा मात्रै तालमेल गर्ने भन्ने निर्देशन भएको हुनाले हामी एकदमै बढी प्राथमिकता त यही विषयले पाउँछ। त्यसले गर्दा अहिलेसम्म यही विषयमा हामी केन्द्रित भएका छौँ। तर कहिलेकाहीँ स्थानीय तहमा हाम्रो सहकार्य, हाम्रो चाहिँ छलफल आदि इत्यादि, अनि साथीभाइ अब विभिन्न दलमा भए पनि एक खालको चाहिँ अब परिचय अथवा चाहिँ भावनात्मक एउटा चाहिँ निकटता आदि इत्यादिले गर्दा अन्य दलहरूसँग हाम्रो छलफल भइरहेछ। फेरि गौरादहमा मात्रै होइन, सबै स्थानीय तहमा र देशैभरिबाट त्यो खबरहरू पनि प्राप्त भइरहेछन्। कतिपय ठाउँमा चाहिँ गठबन्धन बाहिरको दलहरूसँग पनि मिल्न पाउनुपर्छ स्थानीय तहको आवश्यकतामा भन्ने कुराहरू पनि उठिरहेका छन् र गौरादहको हकमा पनि अन्य हामीले चाहिँ दलसँग जस्तै अब नेकपा एमालेसँग पनि चाहिँ हाम्रो अलिअलि अनौपचारिक कुराकानीहरू भइरहेछ। उहाँहरूतर्फबाट पनि कुराहरू आइरहेछ। हामीले पनि त्यसलाई चाहिँ सिधै इग्नोर गरेका छैनौँ, किनभने एउटा राजनीतिक दलको हैसियतमा उहाँहरू पनि हुनुहुन्छ। तर पार्टीको फेरि निर्देशन चाहिँ गठबन्धनमा आबद्ध दलहरू बिचमा तालमेल गर्नुपर्छ भनेको हुनाले चाहिँ हामी फेरि यतापट्टि गठबन्धन दल बिचमा मात्रै छलफल गरिरहेछौँ र फेरि हामीले एउटा परिपत्र पनि के प्राप्त भएको छ भने गठबन्धन दल बिचमै तालमेल गर्ने र योभन्दा फरक ढङ्गले जानुपर्ने अति जरुरी आवश्यकता भएको भए केन्द्रसँग चाहिँ सल्लाह लिनुपर्ने भन्ने चाहिँ हामीलाई परिपत्र प्राप्त भएको छ। त्यसैले हामी अब स्पष्ट पार्टीको निर्देशन भएको हुनाले त्योभन्दा दायाँ-बायाँ नगरिकन अगाडि बढिरहेछौँ। छलफल त अब यो अर्थमा सबैसँग भइरहेकै छ। स्थानीय रूपबाट धरातलीय यथार्थ भनिन्छ नि त हैन। अब त्यहाँ मिल्न सक्ने नसक्ने अब स्वभावजन्य कुराहरूले पनि फरक पार्दो रहेछ। कतिपय स्थानीय तहमा कुन पार्टीमा कसको नेतृत्व छ, उसको स्वभाव के हो हैन, ती कुराहरूले पनि वातावरण निर्माणमा भूमिका निर्वाह गर्छ। भनिसकेपछि यहाँबाट केन्द्रमा अलग खालको यस्तो चाहिँ गर्दा
राम्रो हुन्छ भन्ने किसिमको अवस्था देखियो भने, जस्तै माथि पठायो भने त्यो कुरालाई चाहिँ केन्द्रले एक्सेप्ट गर्ने अवस्था चाहिँ छ। त्यसो भए त्यो चाहिँ हामीले यहाँको तलको कुरा सुन्छ केन्द्रले, केन्द्रले सुन्ने कुरा त भइहाल्यो, किन परिपत्र नै त्यसरी पठाएको छ। तर हामीले चाहिँ त्यस्तो खालको फरक खालको निर्णय गर्नुपर्ने भयो भने हामीले त्यसलाई चाहिँ जस्टिफाई गर्न चाहिँ सक्नुपर्ने हुन्छ। स्थानीय तहमा त्यो कतिको आवश्यकता, यो कारणले कतिको आवश्यकता हो र गठबन्धनमा आबद्ध दलहरू बिचमा के कारणले असम्भव हो भन्ने कुरालाई जस्टिफाई गर्न सक्नुपर्छ। अहिले फेरि अब कहीँ यता कता त्यो खालको पनि भइरहेछ, छलफल भइरहेछ, तर टुङ्गोमा पुग्दाखेरि अब कसरी पुग्छ, कहीँ पनि त्यसरी चाहिँ फेरि फरक गठबन्धनभन्दा फरकतिरबाट चाहिँ सहमति गर्ने अथवा एउटा टुङ्गोमा पुग्ने त्यस्तो खबरहरू त कहीँबाट पनि प्राप्त भएको छैन। अब यहाँ हाम्रै हकमा पनि चाहिँ झापाकै सबै पालिका भनौँ र प्रदेश नम्बर 1 कै हकमा पनि चाहिँ त्यतापट्टि जानुपर्छ कि भन्ने चाहिँ छलफलको रूपमा चाहिँ अलिअलि आइरहेको छ। त्यो नेकपा एमालेबाट पनि आइरहेको छ, राप्रपाबाट पनि आइरहेको छ र हाम्रो पार्टीकै साथीहरूले पनि त्यो अलिअलि कुराहरू त भइरहेको छ। तर कहीँ पनि चाहिँ फेरि त्यसै गर्नुपर्छ भन्ने ठोस ढङ्गले चाहिँ होइन, त्यो भएको छ। ग्राउन्डमा के छ भन्ने कुरा त अब सबैतिरको हामीले बुझ्ने कुरा पनि भएन होइन। तर यहीँको हेऱ्यो भने चाहिँ तपाईँको जस्तै दमकमा पनि राप्रपा सहित है भन्ने किसिमको कुरा पनि एउटा छ। गौरादकै हकमा पनि एमाले लगायतका दलहरूसँग पनि छलफलका कुराहरू चलिराखेका छन् भन्ने हामीले सुनिराखेका छौँ। अब त्यो यथार्थ के हो भन्ने कुरा त तपाईँहरूलाई नै थाहा हुन्छ होइन। यो हिसाबले देशभरि पनि चलिराखेको हुनसक्छ यथार्थ स्थानीय लेभलमा। अब केन्द्रको कुरा, अहिले समस्या के छ भने ग्राउन्ड लेभलका कार्यकर्ताहरूको मनोविज्ञान चाहिँ केन्द्रले बुझ्दैन भन्ने एउटा, जस्तै माओवादी केन्द्रको सन्दर्भमा पनि अन्य दलको सन्दर्भमा पनि होइन, एउटा कुरा भन्ने ग्राउन्ड लेभलमा जनतालाई एउटा कुरा भनिदिने, निर्णय गर्ने बेलामा खुसुक्क केन्द्रले अर्को निर्णय गरिदिने खालको परिपाटी विकास भएर गएको छ भन्ने सन्दर्भ हुँदाखेरि त्यो स्थानीय तहका कुराहरूलाई चाहिँ माथिबाट सुनवाई हुँदैन कि भन्ने सम्भावना नि त्यति नै रहन्छ होइन। अब तपाईँले भन्नु जस्तै यो चाहिँ अब सबै छलफलहरू भइरहेछ। अब विगतमा चाहिँ अब अर्कै सन्दर्भमा अलिक ग्राउन्डको कुरा माथि सुनवाई हुँदैन भन्ने कुरा अलिक अरू फरक सन्दर्भमा हो। अहिले चुनावको सन्दर्भमा चाहिँ कस्तो भने अलिकति केन्द्रीकृत भएरै हामी जाने हुन्छ, केन्द्रदेखि स्थानीय तहसम्मै। अब चुनाव भनेको चाहिँ अब एउटा सङ्घर्षको छुट्टै एउटा मोर्चा भएको हुनाले चाहिँ हामीले त्यहाँ फेरि चाहिँ आफ्नै तरिकाले चलेर पनि हुँदैन। यो चाहिँ अलिकति यसमा यसको हकमा चाहिँ तलको कुरा सुनवाई हुँदैन, माथि छुट्टै गर्छ भन्ने त्यस्तो हामीलाई अनुभूति हुने गरी केन्द्रले त्यस्तो निर्णय त अहिले गरेको छैन, त्यस्तो किसिमको परिपत्र पनि गरेको छैन। अब जस्तै दमकको हकमा तपाईँले भन्नुभयो, जस्तै राप्रपा लगायतको प्रसङ्ग आएको छ, त्यो पनि ठ्याक्कै टुङ्गोमा पुगिहालेको त होइन। छलफल त घनीभूत भएको छ त्यहाँको आवश्यकताले गर्दा, किनभने त्यहाँ चाहिँ अब सबै पार्टीहरू अलिकति कमजोर हुँदाखेरि चाहिँ सबै मिल्नुपर्छ कि भन्ने त्यहाँको आवश्यकताले गर्दाखेरि त्यो छलफल त एकदमै अगाडि बढेर भएको छ। तर पनि फेरि त्यो राप्रपा सहितको कुरा करिब टुङ्ग्यो भन्ने त्यस्तो होइन। फेरि त्यो चाहिँ हामीले त्यसरी बुझ्नु हुँदैन। अब त्यस्तै गौरादामा भएको छलफल पनि अब सामान्य कुराकानी त भइरहेको छ नि। भोलि हामी चाहिँ चुनावी मैदानमा फरक फरक उम्मेदवार भएर हिँडिसकेपछि नि कैयन कुराहरू त हाम्रो चाहिँ छलफल त भइरहेको छ, किनभने पार्टीको मत माग्ने आफ्नो ठाउँ होला। अब यहाँको साझा इस्युहरू कतिपय हुन्छन्, चुनावमा हिँड्दै जाँदा कसरी गर्ने, एकअर्कामा सौहार्दपूर्ण वातावरण कसरी निर्माण गर्ने भन्ने कुरा पनि छलफल त गर्नुपर्छ। त्यो पनि तालमेल र सहकार्य नै हो। तर पनि उम्मेदवार तय गर्नको निम्ति पनि हामीले चाहिँ के हो त भन्दाखेरि मुख्यतः फेरि मैले यति भन्दा भन्दै के भन्दैछु, गठबन्धनमा आबद्ध दलहरू बिचमै हुन्छ, मुख्यतः त्यही हुन्छ। देशभरिकै कुरा म गर्छु, त्यही हुन्छ। तर फेरि अब यो बाहेक अरू कुनै विकल्पै छैन, हुनै नसक्ने भन्ने कुरा पनि हुँदैन, किनभने त्यो चाहिँ स्थानीय तहको आवश्यकतामा, सम्बन्धित स्थानीय तहकै आवश्यकतामा भर पर्छ। त्यसरी हामी गइरहेछौँ। अब यो कुरा चाहिँ के हो त भन्दाखेरि केन्द्रले हामीलाई अलिकति सहजीकरण गरेको विषय हो कि तपाईँलाई छुट्टै आवश्यक छ भने, योभन्दा बाहिरबाट गर्नुपर्ने आवश्यकता छ भने त्यसको जस्टिफाई सहित आउनुहोस् भन्ने छ। त्यसले गर्दा अहिले केन्द्र र स्थानीय तहमा कुनै चाहिँ त्यस्तो हामीलाई अहिले फरक त्यस्तो नगर्नुहोस्, गर्न हुँदैन भन्ने होइन, तर त्यसको चाहिँ जस्टिफाई गर्नुहोस्, तपाईँहरूको कुराको हामी सुनवाई गर्छौँ भन्ने हो केन्द्रको कुरा होइन। एकदमै ठिक। अलिकति माथि नै जाउँ। अब तपाईँको मैले अघि सुरुमा पनि भने, तपाईँ माओवादी भएर त अलिक सानै उमेरदेखि नै हिँड्नुभयो क्या र। त्यतिखेरको परिवेश र अहिलेको परिवेश बिचमा माओवादी जब शान्ति प्रक्रियामा आयो त्यसपछिको परिस्थिति हेर्ने हो भने निकै जनतामा आकर्षण देखिन्थ्यो क्या। त्यो जनताले त्यो ब्यालेटमा पनि त्यसलाई चाहिँ प्रकट गरे, माओवादीलाई सबैभन्दा धेरै मत पनि प्रदान गरे।
अब तपाईँ माथि नेताहरूको सचिवालयमा पनि बसेको, उहाँहरूको क्रियाकलापको बारेमा पनि अलिकति अध्ययन गरेको, तल ग्राउन्डमा पनि सङ्घर्ष गरेको मान्छे, त्यो हिसाबले गर्दाखेरि तपाईँले माथिको मनोविज्ञान पनि बुझ्नुहुन्छ, तलको जनतासँग त तपाईँ हुँदै हुनुहुन्छ, यहीँ दौडिरहनु भएको छ भनिसकेपछि यो माओवादी अहिले जसरी गठबन्धन गरेरै जानुपर्ने अवस्थामा पुगेको छ अथवा एकल रूपमा चाहिँ हामी लड्न सक्दैनौँ भन्ने अवस्थामा पुगेको छ, यो परिस्थिति आउनुमा अब तलका तपाईँहरू अलिकति कार्यकर्ता लेभलमा समस्या भएको देख्नुहुन्छ कि माथिको समस्या हो? यो कसरी माओवादीको अवस्था यो भयो? सबभन्दा पहिला म यसलाई अब दुई तरिकाले भन्छु। एउटा चाहिँ अब जुनसुकै विषयको पनि एउटा क्लाइमेक्स हुन्छ हैन, एउटा गतिमा एउटा उचाइ हासिल गर्दै अगाडि बढ्छ र त्यो एउटा तहबाट त्यो तल ओर्लिनै पर्छ। अब माओवादीको सन्दर्भमा पनि अब हिजो चाहिँ सङ्घर्षको क्रममा, जनयुद्धको क्रममा एकदमै यसले चाहिँ हाइट लिएको, जनतालाई आशा अपेक्षा पनि धेरै थियो र धेरै परिवर्तनहरू पनि भए, राजनीतिक परिवर्तन महत्त्वपूर्ण उपलब्धि पनि भएको छ। तर जो फरक मोर्चामा अब यसलाई कार्यान्वयन गर्ने कुराहरूमा यहाँको चाहिँ विभिन्न तहका सरकारहरूको नेतृत्व गर्ने कुरा र आफ्ना एजेन्डाहरूलाई लागू गर्ने कुराहरूमा आइसकेपछि चाहिँ माओवादीले अब काहीँ न काहीँ चाहिँ अब अलिकति पुगेन, अलिकति ढङ्ग पुगेन भनौँ न हामी बोलीचालीको भाषामा, अलिकति ढङ्ग चाहिँ भएन माओवादीको। अब त्यसको परिणाम के हो त भन्दाखेरि अघि तपाईँले भने जस्तै अब हामी अलिकति कमजोर अवस्थामा आइपुग्यौँ र अहिले गठबन्धन गरेर जानुपर्ने, कोसँग गठबन्धन गर्ने भन्ने मात्रै छलफल, एक्लै लड्ने छलफल भन्दा पनि कोसँग, फेरि यो चाहिँ अब फेरि त्यहाँ सिद्धान्तका अरू कुराका हिजोका कुराहरू गर्ने हो भने त धेरै कुराहरू आउँछन्। कुनै कुरा हेर्ने होइन, मात्र चुनावमा कसरी जित्ने भन्नका लागि एनी हाउ गठबन्धन गर्ने भन्ने अवस्था पुग्यो होइन। हुन त अब एकातिरबाट हेर्दा माओवादीको अवस्था यो छुट्टै एउटा हामी समीक्षा गर्न सक्छौँ। फेरि अब गठबन्धन जो अहिले हुन लागिरहेछ, जस्तै एमालेसँग पनि छलफल भइरहेछ, मैले अघि भने यी कुराहरू चाहिँ फेरि एउटा पार्टीको मात्रै आवश्यकताले त भइरहेको छैन। अब यो चाहिँ के भने कङ्ग्रेसलाई पनि आवश्यकता छ, एमालेलाई पनि आवश्यक छ। त्यसले गर्दाखेरि समग्रमा के हो त भन्दाखेरि अब यहाँ चाहिँ कुनै पनि राजनीतिक पार्टीहरूको स्थिति त्यति राम्रो भएन। यो अर्थमा चाहिँ मैले माओवादीको कमजोरीहरू, माओवादीको चाहिँ अलिकति पुगेन भन्ने कुराहरूलाई मैले केही लुकाइराख्न यहाँ जरुरी छैन, किन आम जनताले थाहा पाइसकेको कुरा र अरू पार्टी पनि यसको विकल्पमा चाहिँ निर्माण भएका छैनन्। त्यसैले अहिले पनि हेर्दाखेरि एजेन्डाको हिसाबले गर्दाखेरि, एउटा कार्यदिशाको हिसाबले हेर्दाखेरि, कार्यक्रमको हिसाबले हेर्दाखेरि अझै पनि यो देशको चाहिँ नेतृत्वदायी राजनीतिक पार्टी माओवादी नै हो। अझै पनि आमूल परिवर्तनको नेतृत्व गर्न सक्ने माओवादी नै हो। पार्टीको हिसाबले, जनताको चाहिँ एउटा बुझाइको हिसाबले पनि त्यो छ। तर पनि फेरि के हो त भन्दाखेरि साङ्गठनिक काम, गतिविधि, चुनाव केन्द्रित कामहरू र जनतालाई डेलिभरी दिने कार्यान्वयनको कुरा मैले जो भने विषयवस्तु एजेन्डा उठाइएको छ, त्यसलाई चाहिँ जनताको घर दैलोसम्म, जनताको चुला चौकासम्म पुर्याउने सन्दर्भमा चाहिँ काहीँ न काहीँ कमजोरी भएको कारणले यो स्थिति पैदा भएको हो। अहिले चाहिँ अब माओवादीले यो चाहिँ आफ्नो कमजोरीबाट केही सिक्दै अहिले अगाडि बढिरहेको छ। अब त्यसले गर्दाखेरि अहिले तत्कालको लागि चाहिँ गठबन्धनबाट अगाडि जानुपर्ने भयो, किनभने अब मतमा त परिणाम जे आउँछ त्यसलाई मान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी राम्रो छौँ, हामी सही छौँ भनेर मात्रै जनताबाट अनुमोदित भएन भने त हुँदैन। त्यो एउटा प्लेटफर्ममा पनि पुग्नुपर्छ, त्यहाँ बस्नुपर्छ। अब कतिपय कुरा त गरेर देखाउनु पर्ने भयो, गरेर नदेखाए माओवादीले भनेको पनि नपत्याउने स्थिति पैदा भएको छ। त्यसले गर्दा त्यो प्लेटफर्ममा पुग्नैको लागि चाहिँ केही जित्नै पऱ्यो। जित्नको लागि अब यसरी दलहरू बिचमा मिल्नै पऱ्यो। मिलेर गइसकेपछि चाहिँ माओवादीले फेरि इतिहासबाट अलिकति सिक्नुपर्छ। अब जनतालाई डेलिभरी दिने कुराहरू चाहिँ मुख्य कुराहरू चाहिँ सिक्नुपर्छ र कम्तीमा शिक्षा, स्वास्थ्य लगायत आधारभूत कुराहरू, भौतिक पूर्वाधारका कुराहरू, यो गणतन्त्र आइसकेपछि, राजनीतिक परिवर्तन भइसकेपछि यो अनुसारको चाहिँ उपलब्धि भयो भन्ने कुरा प्रत्याभूति गराउने गरी डेलिभरी दिनुपर्छ। अब यो चाहिँ के हो त भन्दा दिँदा माओवादीले नै दिन्छ, किन पार्टीले बुझ्दैन त्यही हो, जनताले पनि। किन अब कङ्ग्रेस एमालेको धेरै जसो जनप्रतिनिधिहरू निर्वाचित पनि हुनुभएको थियो योभन्दा अगाडि पनि, उहाँहरूको त्यो हेरियो। अब खासै तात्विक त्यस्तो त्यहाँ परिवर्तनहरू धेरै आएन, किनभने अब लामो समयदेखि जनयुद्ध गरेको, परिवर्तनकारी आन्दोलनको चाहिँ नेतृत्व गरेको, एजेन्डाहरू उठाएको, जनताले पनि उहीसँग बढी आशा अपेक्षा गर्ने भएको हुनाले चाहिँ माओवादीले इतिहासबाट पाठ सिक्दै समीक्षा गर्दै अगाडि बढ्यो भने चाहिँ फेरि प्रतिबद्ध ढङ्गले चाहिँ त्यो जनतालाई केही न केही गर्नुपर्छ, देशको निम्ति केही न केही गर्नुपर्छ, अब नयाँ स्थितिमा पुर्याउनुपर्छ देशलाई भन्ने भयो भने चाहिँ फेरि त्यो माओवादीबाट सम्भव छ। र अब चाहिँ माओवादी चाहिँ त्यो योजनाका साथ अगाडि बढ्न खोजिरहेको छ। तपाईँलाई के लाग्छ त, जस्तै हामीले के सुन्छौँ भने गल्ती कमजोरीहरू भए
यसलाई चाहिँ सुधारेर जानुपर्छ। भएका कमजोरीहरूलाई सबल पक्ष त छँदैछन् होइन, सबैका कमजोरी पनि अब तपाईँ माओवादीको नेता, स्थानीय नेता भएको हिसाबले गर्दाखेरि माओवादीका विषयमा मैले कुराकानी गर्नु पर्यो। अरू दल चाहिँ कमजोरी विहीन छन्, कमजोरी छैन भन्ने कुरा त पटक्कै होइन। ती कमजोरी सुधार्ने सम्बन्धमा जस्तै यो 2-3 वर्षको अवधिलाई मूल्याङ्कन गरौँ न। धेरै तपाईँको लेभलबाट तपाईँले हेर्दाखेरि केन्द्र र स्थानीय तहबाट जो राजनीति गर्नुहुन्छ, नेतादेखि कार्यकर्तासम्मको त्यो व्यवहारमा, चरित्रमा यो 2-3 वर्षमा परिवर्तन आएको छ, सुधारको दिशामा देख्नुहुन्छ तपाईँ? जनताले आशा गरे जति त भएको छैन। त्यही भएर चाहिँ अब पार्टीले गम्भीर रूपमा चाहिँ समीक्षा गर्नुपर्छ भन्ने तलबाट पनि हामीले पनि उठाइरहेका छौँ। नेतृत्वले पनि त्यो महसुस गर्नुभएको छ। तर अब सुरु त चाहिँ ठाउँमा बसेर गर्नु पर्यो। हामीले गर्ने भनेर मात्रै अब पत्याउनेवाला छैनन्। अब यो बोली, यो के अरे आश्वासन जस्तो के अरे जुन जोगी आए पनि कानै चिरेको भने जस्तो यस्तो त अरू पार्टीले नै भन्थ्यो। माओवादीले नि यही भन्थ्यो भने त किन चाहियो माओवादी गर्दैन भने त। त्यसले त यो कुराहरू उठिरहेछ। त्यसले गर्दाखेरि त्यो यसलाई सकारात्मक रूपमै लिनुपर्छ। किनभने जनताको चाहिँ दबाब भनौँ, जनताको चाहिँ कुरा एकदमै चाहिँ चर्को रूपमा आइसकेपछि नै पार्टीलाई करेक्सन हुनलाई चाहिँ सजिलो हुन्छ। त्यसले गर्दाखेरि अब यो माओवादीले अलिकति कोर्स चाहिँ बदल्ने तयारीमै छ पार्टी, त्यो खालको समीक्षा भइरहेछ। त्यसले गर्दाखेरि अलिकति योबाट अलिकति कोल्टे फेर्यो भने, यो चुनावको निर्वाचनको परिणामबाट अलिक कोल्टे फेरेर धेरैभन्दा धेरै माओवादीका चाहिँ जनप्रतिनिधिहरू निर्वाचित हुन सके र त्यो प्रतिबद्धता अनुरूप जनतालाई डेलिभरी दिन सक्यो भने चाहिँ त्यहाँ परिस्थितिहरू केही न केही नमिलेको कारणले माओवादीले गर्न सकेर हिँड्छ। फेरि अनुकूल हुनेछ त माओवादीले गर्ने रहेछ भनेर फेरि पनि जनताको विश्वास, जनताको भरोसा, जनताको अनुमोदन पनि माओवादीतिरै फर्किन्छ र माओवादी चाहिँ एउटा कम ब्याक भएर चाहिँ फेरि चाहिँ यो देशको चाहिँ नेतृत्वदायी पार्टीको रूपमा स्थापित हुन्छ भन्ने कुरा म चाहिँ ढुक्क छु। माओवादी केन्द्र अनि थुप्रै ठाउँमा नेतृत्वमा पनि छ नि। अहिले स्थानीय तहमा पनि माओवादीले नेतृत्व गरिरहेका स्थानीय तहहरूको सङ्ख्या पनि उल्लेख्य नै छ। अब केन्द्रमा भन्नुहुन्छ भने माओवादी केन्द्र संलग्न भएकै छ सरकारमा, मन्त्रीहरू माओवादी केन्द्रका पनि छन् होइन। अब त्यसलाई ड्राइभ गर्ने संयन्त्रका कुराहरू पनि बनेका छन्। अब माओवादी केन्द्रका नेताहरू अध्यक्षज्यू लगायत पनि हुनुहुन्छ, अन्य दलका पनि हुनुहुन्छ। अब यो हिसाबले गर्दाखेरि त अरूभन्दा फरक छ भन्ने त बुझिँदैन नि त। अवसर छैन, ऊ सत्तामा छैन भन्न त मिल्दैन नि त। ठिक हो। अब केन्द्रीय तहबाट पनि पहिलाका सरकारभन्दा पछिल्ला सरकारहरूमा अलिकति राम्रो कामहरू भइरहेछन्। तर अब यो माथिल्ला तहका सरकारका कामहरू चाहिँ तल देखिनलाई पनि अलिकति समय लाग्छ। किनभने अलिक दीर्घकालीन प्रकृतिका कामहरू भइरहेका हुन्छन्, त्यसको परिणाम अलिक पछि देखिन्छ। जस्तो अब केही कुराहरू चाहिँ अब प्राविधिक खालका कामहरूको चाहिँ तत्काल देखिन्छ। जस्तै अब लोड सेडिङको अन्त्य गर्ने, अब यो पनि माओवादी नै चाहियो। यति सानो काम हुनलाई पनि माओवादी नै चाहियो, माओवादीकै मन्त्री चाहियो। अब पछि फेरि चाहिँ अर्कोचोटि माओवादी नहुँदाखेरि अलिकति माओवादी प्रतिकूलता हुँदाखेरि त्यो खालको चाहिँ म्यान पावर यहाँ राख्ने, नियुक्ति गर्ने कुराहरूमा फेरि कन्जुसियाइ भयो र फेरि चाहिँ समस्या आउला कि भन्ने कुरा भयो। फेरि त्यसलाई चाहिँ पुनरावृत्ति हुन नदिनको लागि चाहिँ फेरि माओवादी नै चाहियो। त्यसले गर्दाखेरि यी प्राविधिक ढङ्गका कुराहरू चाहिँ माओवादीले गरेको देखिरहेछ र प्रत्यक्ष हामीले त अनुभूति पनि गरिरहेछौँ। तर दीर्घकालीन प्रकृतिका कामहरू चाहिँ अलिकति समय लाग्छ र अहिले पछिल्लो समय माओवादीले मेहनत गरिरहेछ। अब योभन्दा धेरै अगाडि त फेरि मैले अघि पनि भने सुरुमै सरकारको तहबाट गर्नुपर्ने कुराहरू, पार्टीको तर्फबाट गर्नुपर्ने कुराहरू, थुप्रै कुराहरू पुगेको छैन। त्यहाँ कमजोरीहरू भएको छन्। गल्ती भन्दा पनि तपाईँको अपुगहरू भएको छन्। त्यहाँ चाहिँ अब विभिन्न सीमाहरू पनि भए। पार्टी अब गठबन्धन प्रगतिको सरकारमा सबै पार्टीको एउटा नीति तथा कार्यक्रम अनुसार चाहिँ सरकारले कार्यान्वयन गर्न पनि नसक्ने, अर्को खालको चाहिँ फरक खालको सोच, फरक खालको चिन्तन र विचार भएको पार्टीसँग मिलेर जानुपर्ने, त्यो गठबन्धनलाई बचाउनु पर्ने हुँदाखेरि कैयौँ कुराहरू सम्झौता गर्नुपर्ने हुन्छ होला। तर जहाँसम्म स्थानीय तहको हकमा हुन्छ माओवादीले थोरै जितेको छ र जुन स्थानीय तहमा माओवादीले चाहिँ योभन्दा अगाडि पनि जित्यो त्यहाँ चाहिँ धेरै राम्रो कामहरू भएका छन्। अब किन भन्दाखेरि अब माओवादीको चाहिँ के भने त्यो गर्नुको विकल्पै थिएन। एउटा गर्ने प्रतिबद्धताका साथ माओवादी त्यहाँ निर्वाचित भए अथवा भनौँ निर्वाचित भएपछि काम गरे। अब काङ्ग्रेस एमालेको हकमा के भयो भने पहिला पनि उहाँहरूले स्थानीय तहको निर्वाचनमा भाग लिने भएको थियो। स्थानीय निकाय हुँदाखेरि अब स्थानीय निकायको निर्वाचन त्यतिखेर चाहिँ स्थानीय निकायमा खासै धेरै अधिकारहरू थिएन। सरकारको केन्द्रीकृत सरकारको एउटा तल्लो इकाइको रूपमा स्थानीय निकाय थियो।
अब यो चाहिँ छुट्टै एउटा सरकारको एउटा तहको रूपमा थिएन। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ निर्वाचनमा भाग लिइरहँदाखेरि चुनाव जितिरहँदाखेरि पनि त्यो पुरानै हिसाबले उहाँले सोच्नुभयो र प्रतिनिधिहरू पनि त्यसरी जानुभयो, काम गर्ने सोच मानसिकता त्यही भयो, त्यस्तै गर्नुभयो। तर काम गर्दै जाँदाखेरि उहाँहरूलाई अलिकति छ्याङ्ग भयो कि यो त अलिकति नयाँ संरचना भइसकेको रहेछ, राज्यको नयाँ संरचना निर्माण भइसकेको रहेछ, यो स्थानीय तह रहेछ, यहाँ व्यवस्थापिका कार्यपालिकाहरू न्यायिक निकायहरू सबै हुने रहेछन् भनेपछि राज्यका सबै अङ्गहरू नै स्थानीय तहमा पनि हुने भएपछि त एउटा खालको सरकारको तह रहेछ भनेपछि अलिकति यो चाहिँ गम्भीर कुरा छ, हाम्रो काँधमा महत्त्वपूर्ण जिम्मेवारी आएको रहेछ भन्ने कुरा उहाँहरूलाई अब महसुस भएर तुलनात्मक रूपमा चाहिँ उहाँहरूले पनि अब चाहिँ फेरि के हो त भन्दाखेरि अलिकति काम गर्नलाई अलिक मेहनत गर्ने सम्भावना देखिएको छ। त्यति मात्र होइन, अलि सिनियर लिडरहरू पनि अब यो खालको चाहिँ जिम्मेवारी हुने रहेछ, स्थानीय तहमा अधिकारहरू धेरै रहेछन्, यहाँबाट जनतालाई धेरै डेलिभरी दिन सकिने रहेछ भनेर काङ्ग्रेस र एमालेका पनि अलिक सिनियर तहका नेताहरू पनि अहिले तल ओर्लिने सम्भावना बढिरहेको छ, स्थानीय तहको नेतृत्व गर्नलाई उम्मेदवार हुने त्यो सम्भावना पनि बढिरहेको छ। त्यसले गर्दाखेरि अब यो के हो त भन्दाखेरि माओवादीको हकमा मात्रै मैले भनिनँ, यो सबै परिवेशले परिस्थितिले हामीले कस्तो ठाउँमा पुर्याउँदैछ त भन्दाखेरि जुनसुकै पार्टीको उम्मेदवारहरू निर्वाचित भए पनि अब अलिकति स्थानीय तहमा चाहिँ अलिक गम्भीरतापूर्वक काम गर्नुपर्ने त्यो एउटा बाध्यता अथवा त्यो एउटा सिकाइ भनौँ, त्यो स्थिति चाहिँ हाम्रो अब बन्दैछ। त्यो चाहिँ फेरि एउटा सुखद पक्ष हो। समग्रमै हेर्दा के देखिन्छ भने अब तपाईँले भन्दाखेरि अब माओवादीले नेतृत्व गरेका स्थानीय तहमा अलि बढी काम भएको छ भन्नु पऱ्यो, स्वभावैले त्यो भन्नु पनि पऱ्यो। तर हामीले हेर्दा पनि के देखिन्छ भने अब बजेट प्रत्यक्ष रूपमा स्थानीय तहमा आएको छ, ओडासम्म पुगेको छ, त्यो बजेटलाई ओडाले कार्यान्वयन गर्दाखेरि अलिकति काम भएको जस्तो चाहिँ होइन, जस्तै बाटोमा ग्राभेल गर्ने कुरा, यी यस्ता विकासका कुराहरूमा, भवन निर्माण गर्ने कुरा, यस्ता कुराहरूमा चाहिँ देखिन्छ, त्यो समग्र देशकै अवस्थामा देखिन्छ। तर अब यहाँनिर के छ भने जस्तै अहिलेको व्यवस्था लोकतान्त्रिक गणतन्त्र ल्याउनमा सबैभन्दा धेरै भूमिका माओवादीले निर्वाह गरेको छ भनिन्छ। जसले मानोस् नमानोस् यथार्थ त त्यहाँनिर नजिक पनि छ, यथार्थ नजिकको कुरा पनि हो त्यो होइन, सबैको भूमिका अन्तिममा रह्यो होला, आफ्नो ठाउँमा छ होइन। र यो व्यवस्था लोकप्रिय हुनु अथवा यो व्यवस्था आउनुमा जति माओवादीले आफ्नो अपनत्व बोध गर्न सक्छ, यो व्यवस्था अलोकप्रिय हुँदै गयो भने त्यति नै उसले जिम्मेवारी पनि बोध गर्नुपर्छ, मेरो कमजोरीका कारणले भयो भन्ने कुरा पनि महसुस गर्नुपर्छ। पछिल्लो समयमा तपाईँले यति भनिरहँदाखेरि माओवादीले नै नेतृत्व गरेका पालिकाहरूकै अथवा समग्र देशकै अवस्थामा विश्लेषण गर्ने हो भने अहिले यो व्यवस्थामाथि नै प्रश्न चिन्हहरू पनि उठिराखेका छन्। त्यो घट्दो क्रममा होइन, बढ्दो क्रममा देखिन्छ। जस्तै सिधा भन्दाखेरि राजावादी दल राप्रपा, उसको देशभरिको अहिले चुनावीको माहौल हेऱ्यो भने मान्छेहरूको गाउँ गाउँमा गरेका कुराहरू बुझ्यो भने उही रहेछ, जे नामको भए पनि आखिरमा हाम्रा दुःख हामीसँगै रहेछ, हिजोको भन्दा धेर फटाइ पो अहिले हुन थाल्यो भने जस्तो भएर उतापट्टि आकर्षण बढेको देखिन्छ। हेर्नु है, अब यसको गम्भीर रूपमा समीक्षा सबभन्दा पहिले त माओवादीले गर्नुपर्ने होला नि त, के लाग्छ तपाईँलाई? तपाईँले भनेको एकदम सही हो, किनभने जो बढी जिम्मेवार दल छ उसैले यो जिम्मेवारी लिनुपर्छ। अब सबै परिवर्तनहरू राज्यको नयाँ संरचनाहरू माओवादीको नेतृत्वमा भइरहेछन्। मूलतः अब अरू दलहरू पनि छन्, सहकार्यमा छन्, आन्दोलन गर्दाखेरि पनि सँगै छौँ। तर मुख्य के हो त भन्दाखेरि माओवादीको भूमिका छ। जग चाहिँ माओवादीको कारणले, माओवादी जनयुद्ध र माओवादी शक्तिको कारणले परिवर्तन भइरहेछ। त्यसले गर्दाखेरि त्यो जिम्मेवारी लिनुपर्छ भन्ने कुरामा म सहमत छु। जिम्मेवारी लिनु पर्दैन भने पनि जनताले त्यसको पनिसमेन्ट माओवादीले नै गर्छन्। विगतमा हामीले त्यो देखिरहेको, ठिक ढङ्गले काम नहुँदाखेरि त्यसको सजाय माओवादीले नै बढी पाइरहेछ। त्यो पनि चाहिँ हामीले नस्वीकारे पनि त्यो यथार्थमै छ्याङ्ग देखिसकेको कुरा छ। अब जहाँसम्म चाहिँ यो अलिकति काम गर्ने कुराहरू छ, अब केही चाहिँ तरिकाहरू बदल्नुपर्छ। अब जस्तै हामीले जनताको आधारभूत कुराहरू के हो भन्ने कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। जस्तै अब अहिले हामीले जम्मी काम गर्ने भनेको, जनप्रतिनिधिले काम गर्ने, विकास गर्ने भनेको चाहिँ यो बजेट के अरे भनेको यो ढुङ्गा, माटो, गिटी, सिमेन्ट, रड यो मात्रै सम्झिरहेका छौँ। अब मुख्य कुरा हाम्रो अहिले आवश्यकता त्यो पनि बनाउने, त्यो ठिक छ, त्यो बन्दै जान्छ। तर मुख्य आवश्यकता र त्यति मात्रै होइन, मुख्य कुरा त हामीलाई त शिक्षा र स्वास्थ्य हो। अहिले जस्तै स्थानीय तहले गर्नुपर्ने, केन्द्रको सरकार पनि केन्द्रीकृत हुनुपर्ने, शिक्षा र स्वास्थ्य यही एकदम विकराल छ। मान्छेलाई हुँदा कस्तो भइसक्यो भने अब शिक्षा हाम्रो जस्तो देशले हिजो अलिकति निःशुल्क गर्दै गइरहेको शिक्षा पनि अहिले नाममा निःशुल्क, तर यथार्थमा यति धेरै खर्चिलो भएको छ। फेरि
त्यसले गर्दा यो कुरालाई बढी सम्बोधन गर्छ। अब स्वास्थ्य यति धेरै प्रविधिहरू आयो, औषधिहरू आए, उपचारहरू हुन थाल्यो, रोगहरू पहिचान हुन थाल्यो, तर अस्पतालको बोर्ड हेरेर मान्छे मर्नुपर्ने स्थितिहरू चाहिँ पैदा भएको छ। अब जहाँसम्म अलिकति वितृष्णाहरू यो परिवर्तन पछाडि पनि बढिरहेछ भन्ने कुरा छ। अब यसमा चाहिँ के हो त भन्दाखेरि मुख्य हिजोका आन्दोलन माओवादी र आन्दोलनकारी दलहरू यो परिवर्तनलाई यहाँसम्म ल्याउने दलहरूकै कमजोरीको कारण त्यतापट्टि चाहिँ वितृष्णा पैदा भएको। किनभने अब यहाँ गणतन्त्र भयो, सङ्घीयता भयो, अब यो राम्रोसँग फस्टाउन सकेको छैन। गणतन्त्र सङ्घीयता चाहिँ अलिकति ख्याउटे जस्तो भयो कि, अलिक कमजोर भयो। कमजोर भइसकेपछि त त्यसलाई त जस्तो सुकैले पनि त्यसलाई त लडाइदिन सक्ने भयो, जित्न सक्ने भयो, किचिपिची पारिदिन सक्ने भयो। अब यो गणतन्त्र र सङ्घीयतालाई चाहिँ एकदम बलियो बनाउन जरुरी छ। यो मसुर हुनु पऱ्यो क्या। यो बलियो भइसकेपछि चाहिँ यसलाई सजिलै पछार्न, हेप्न, यसलाई चाहिँ मतलब पेल्नलाई सकिँदैन। अब त्यो भनेको मैले भनेको चाहिँ के भने परिवर्तनको हिजो एजेन्डाहरू जे थिए, जनतालाई जे दिनुपर्ने थियो त्यो कुराहरू छिटोभन्दा छिटो दिनु पऱ्यो। हामीले घर घरसम्म गणतन्त्र पुर्याउनु पऱ्यो। हाम्रो सोच र चिन्तनहरू पनि बदल्नु पऱ्यो। जस्तै महिलाहरू र पुरुषको सम्बन्ध, त्यस्तै गरेर चाहिँ यो तल्लो जाति माथिल्लो भन्ने भेदभावहरू समाजमा अझै पनि यस्ता कुराहरू पनि सोच र चिन्तनसँग सम्बन्धित कुराहरू पनि अझै पनि कायम रहे। यसको अगुवाई त राजनीतिक दलहरूले गरेर यसलाई अन्त्य गर्नु पर्थ्यो। त्यस्तै गरेर चाहिँ अब आर्थिक असमानताहरूका खाडलहरू हिजोको भन्दा अहिले बढ्न थाले। त्यसले गर्दाखेरि यी चिजहरूलाई पनि अन्त्य गर्नलाई ध्यान दिनु पर्थ्यो। अब यस्तो नगरिसकेपछि आधारभूत वर्ग निराश हुँदै जान्छ। आधारभूत वर्गको निराशालाई फाइदा उठाउनको लागि कतिपयले चाहिँ अब झन् साह्रो भ्रष्टाचारी बढ्यो, झन् विकास भएन भन्ने कुराहरू उठाइरहेछन्। र यो चाहिँ समग्र दलहरूको कमजोरी, जनतालाई डेलिभरी दिन नसक्नु, अनि गणतन्त्र सङ्घीयतालाई चाहिँ मजबुत गराउँदै यसलाई फस्टाउने बनाउँदै लैजानु पर्नेमा उल्टै ख्याउटे बनाउँदै लगिसकेपछि यी कुराहरू आएका छन्। र कतिपय अनावश्यक कामहरू पनि भएका छन्। जस्तै तलब भत्ता सुविधातिर मात्रै धेरै ध्यान केन्द्रित भएको छ। अनि त्यो तलब भत्ता सुविधा, गाडी आदि त्यसले केमा उपयोग गर्ने भन्ने कुरा पनि ठिक ढङ्गले प्रयोग भएको छ। एउटा लिने कुरामा पनि अलिक अनावश्यक भइरहेछ, प्रयोग गर्ने भने अनावश्यक भइरहेछ। अब विवाहमा जाँदाखेरि अब आफ्नो सुविधाको गाडी प्रयोग गर्ने, अनि त्यो बोलाउने मान्छे पनि चाहिँ जनताहरूको तर्फबाट अलिकति कमजोरी हो। मुख्य जनता नभनौँ, पार्टीका कतिपय नेता कार्यकर्ताहरू हुँदाखेरि आफ्नो सान देखाउनको लागि चाहिँ ठुल्ठुला नेतालाई बोलाउनु पर्ने, नेता सरकारी गाडीमा आउनु पर्ने, त्यो त दुरुपयोग भयो नि त। त्यसले गर्दाखेरि पाएका सुविधाहरूलाई अनावश्यकलाई पनि त्यसरी चाहिँ नलिने, आवश्यक मात्रामा लिने, त्यो जनताको सेवा गर्न, आफ्नो काम गर्नलाई, जनतालाई डेलिभरी दिन कति आवश्यक हुन्छ त्यसलाई लिने, र त्यसलाई फेरि दुरुपयोग नगर्ने, सदुपयोग गर्ने। त्यसलाई चाहिँ कसैको चाहिँ बर्थडेमा जाँदाखेरि त्यसलाई प्रयोग गर्ने, त्यहाँ गाडी प्रयोग गर्ने, तेल प्रयोग गर्ने, अनि त्यसैलाई चाहिँ हाम्रो उपलब्धि जस्तो मान्ने, ती कमजोरीहरू पनि भएको छन्। र यो कमजोरीले गर्दाखेरि नै तपाईँले भनेको अलिकति वितृष्णा आएको हो। अब जहाँसम्म अब यसलाई करेक्सन गर्ने कुराहरूमा अलिकति ध्यान दिनुपर्छ। र यो आफैमा फेरि नराम्रो कुराहरू परिवर्तन, अब जस्तै यो भनौँ न, बच्चा अवस्थामै त्यसलाई राम्रो स्याहार सुसार गरिएन भने त अब त्यसलाई फोहोर गर्छ बच्चाले, त्यसलाई फोहोरी भन्नु भएन, किनभने त्यो त जसले हेरचाह गरिरहेछ उसको जिम्मा हो नि त, त्यो बच्चाको जिम्मा होइन। त्यस्तै गरेर चाहिँ त्यो हुर्किँदा उसलाई के आवश्यक खाना, आवश्यक चाहिँ त्यसको चाहिँ आवश्यकताहरू के पर्छ त्यो सबै उपलब्ध गर्ने कुरा त त्यो चाहिँ हेरचाह कसले गरिरहेको छौँ, त्यसको जिम्मेवार कसले हुर्काउनु पर्ने हो, त्यसको जिम्मेवारी हो नि त। त्यसले त दोष त उता बच्चालाई लाउने त होइन हामीले। अहिले चाहिँ हामीले के भने राजनीतिक दलहरू कतिपयको कमजोरी भएको छ, त्यसमा माओवादीको पनि अरू दलको पनि कमजोरी भएको छ। अनावश्यक कुराहरू गरिएको छ, दुरुपयोग गरिएको छ, भ्रष्टाचार गरिएको छ। तर दोष चाहिँ गणतन्त्र र सङ्घीयतालाई, परिवर्तनलाई लगाइराखिएको छ। त्यो त बच्चा राम्रो नहुर्काउने अनि दोष चाहिँ त्यही बच्चालाई लाउने जस्तो भयो। अब जहाँसम्म यो चाहिँ आवाज उठाइरहेछ नि, कतिपय मलाई चाहिँ हाँसो पनि उठ्छ, देशमा भ्रष्टाचारी, चोर के भन्ने आवाज उठाएर त्यो आवाज उठाउनु त कम्तीमा ऊ त राम्रो धरातलमा उभिएको हुनु पऱ्यो नि। यो देशको सबभन्दा बढी जो भ्रष्टाचारी छ, बदमास छ, अहिलेसम्म बदमासी गर्यो, जनता हत्या गर्यो, सबै चाहिँ यो व्यभिचारको नेतृत्व गर्यो, भ्रष्टाचारको नेतृत्व गर्यो, त्यो वातावरण, त्यो पक्षको, त्यो विचारको चाहिँ उनीहरूले चाहिँ नेतृत्व गर्दै आए र देशलाई चाहिँ यत्रो वर्षसम्म पनि चाहिँ कुनै पनि चाहिँ एउटा विकासको स्थितिमा लान दिएनन्, परिवर्तनको स्थितिमा लान दिएनन्, हामीलाई पछौटे बनायो। अब त्यही चाहिँ अहिले कुरा उठाइराख्दाखेरि चाहिँ मलाई अलिकति हाँसो उठ्छ क्या। त्यसैले चाहिँ होइन, त्यसैले विरोध। त्यसले मैले भनेको कुरा उठाउन पाउँछ, तर कस्तो भने कुरा उठाउनुपर्छ, नउठाइकन करेक्सन हुँदैन। तर त्यस्तोले कुरा उठाउँदा चाहिँ करेक्सन नहुने खतरा हुन्छ क्या। जनताले कुनै चाहिँ उत्साह व्यक्त गर्दैन त्यस्तोमा। त्यसले गर्दाखेरि अलिकति मिडिया चाहिँ क्याप्चर गर्ने अथवा चाहिँ प्रचार गर्ने ढङ्गले त्यसरी कुरा उठाएर त्यो परिवर्तन उपलब्धि हुँदैन क्या। कम्तीमा के उठाउने कुराहरू चाहिँ उठाउने चाहिँ के भने राम्रो धरातलमा उभिनु पर्छ। जस्तै तपाईँले मलाई एउटा उदाहरण दिन्छु। इन्डियामा चाहिँ आम आदमी पार्टीले अहिले प्रगति गरिरहेछ भने उसले चाहिँ खास शिक्षा र स्वास्थ्यमै काम गरेर अगाडि बढेको, हामीले अहिले यही कुरा यहाँ आवश्यक हो भन्ने कुरा उठाइरहेछ। तर उनीहरूले पनि के हो त भन्दाखेरि
यो अन्ना हजारेलाई अगाडि सारेर गरे कि अन्ना हजारे भनेको एउटा सामान्य व्यक्ति हो होइन। अब ऊ यस्तो एउटा सामान्य व्यक्ति खोजे कि उनीहरूले उसलाई कुनै दाग लागेको छैन। सामान्य व्यक्ति यस्तो खालको व्यक्ति सर्वसाधारणले चाहिँ यो कुरा उठाउँदा हामी अलिकति त्यहाँ दबाब पर्छ, अलिकति करेक्सनको दिशातिर हामी जान सक्छौँ। त्यसले गर्दाखेरि अब आफै चाहिँ हिजो ती सबै कामहरूको कर्तव्यहरूको नेतृत्व तपाईँले भनेको कुराले चाहिँ के भने उठाइदिने मान्छे सही छैन भने चाहिँ सही एजेन्डा उठायो भने पनि त्यसमा तपाईँहरू सचिन जरुरी छैन, त्यसलाई गम्भीरतापूर्वक लिन जरुरी छैन। चाहिँ जरुरी छैन, दबाब पुग्ने गरी हुँदैन। जस्तै तपाईँले इङ्गित गरेको कुरा हामी प्रष्ट रूपमा के बुझ्न सक्छौँ भने जस्तै राप्रपाकै कुरा गरौँ, राजेन्द्र लिङ्गदेनकै कुरा गरौँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता र शक्तिमा त यो पछिल्ला 30-32 वर्ष यता छैन। उही एउटा मन्त्री खाने के गर्ने, 2-4वटा पछिल्लो चरणमा पनि तपाईँको 5वटा पालिका मात्रै जितेको हो। अहिले तपाईँको ती 5वटा पालिका हेर्नुहोस् र अरू पालिका हेर्नुहोस् भनेर उसले दाबी गर्ने अवस्थामा ऊ पुगेको छ। काम कसरी जनताका भए यी झापाकै पालिकाको उदाहरण दिएर राजेन्द्र लिङ्गदेन भाषण गरेर हिँडिरहनु भएको छ। तर आम चरित्रको हिसाबमा तपाईँले अघि भन्नुभयो नि, जनताको आधारभूत आवश्यकता के हो भन्ने कुरामा केन्द्रित हुने कुरामा भन्दा एउटा वडा कार्यालय भवन चाहिँ 2-4 करोडको बनाउने भन्ने कुराको त्यो जसरी कार्यक्रमहरू निर्धारण गरिएको छ त्यो त माओवादी केन्द्रका नेताहरूले गरेको नेतृत्व गरेको पालिका र काङ्ग्रेस एमाले राप्रपाले गरेको के फरक छ र? फरक देखिएन नि भन्न खोजेको के भने जस्तै जनताको अपेक्षा त्यो होइन नि त हो त। हिजो काङ्ग्रेस एमाले बिग्रिए, यिनीहरूले राम्रो गरेनन् भन्ने हिसाबले माओवादी आन्दोलन उठ्यो, देशमा परिवर्तन भएन, जनताका दुःखका कुराहरू गएनन् भन्ने कुराहरू उठ्यो। अब अहिले त्यहाँभन्दा तात्विक भिन्नता देखिँदैन। त्यो भइसकेपछि त अब यो गठबन्धन होइन कि पछाडि यही अवस्था हो भने त तपाईँको चाहिँ पार्टी नै पो नरहने अवस्था हुन्छ कि भनेर पनि विश्लेषण हुन्छ, मान्छेका कुराहरू भइरहेछन् क्या। ठिक छ, तपाईँले भनेको कुरा ठिक छ। कतिपय अब साथीहरूले व्यक्तिगत रूपमा राम्रो काम गरेका छन् भने त्यसलाई त फेरि हामीले धन्यवाद भन्नै पर्छ। तर मैले राप्रपाको मात्रै कुरा गर्न खोजेको होइन, तर खालि के हो त भन्दाखेरि यो आफू ठिक ठाउँमा उभिएर विरोध गर्दाखेरि आम जनताको समर्थन हुन्छ र त्यो सच्चिनेलाई दबाब बढी पुग्छ, नभए दबाबै पुग्दैन। उसले चाहिँ के हो त भन्दाखेरि अब तपाईँलाई चाहिँ एउटा व्यभिचारीले आएर चाहिँ राम्रो असल गर्नुपर्छ, अनुशासित हुनुपर्छ, मर्यादामा बस्नुपर्छ भन्दा जति मान्छे त्यसको प्रभाव हुन्छ नि त्यो प्रभाव कम हुन्छ भन्न खोजेको मात्रै हो। अब अर्को कुरा चाहिँ तपाईँले जहाँसम्म सरकारमा छैन भन्ने आदि कुराहरू ल्याउनु भयो। अब यो सत्ता सरकार भन्ने कुरा चाहिँ लामो समय एउटा युग एउटा व्यवस्थाभरि सत्ता सरकारमा बसिसकेका मान्छेहरूले तल त्यो एउटा आधार बनाइसकेका हुन्छ कि एउटा सामाजिक सत्ता पनि हुन्छ उनीहरूसँग। त्यसले गर्दा त्यो सरकार भनेको त एउटा प्राविधिक कुरा हो। अब तल चाहिँ तपाईँको अहिलेको सत्ता भनेको कस्तो छ त भन्दाखेरि तपाईँको धन सम्पत्तिको एउटा सत्ता छ, कोसँग धन सम्पत्ति छ बढी, अब त्यो चाहिँ के हो त भन्दाखेरि त्यसको कुराहरू प्रभावशाली हुन्छ। माथि सरकार या चाहिँ के अरे स्थानीय तहमा कुनै चुनाव जितेर प्रतिनिधि भइराख्नु पर्दैन। त्यसले गर्दा त्यो इङ्गित गर्न खोजेको मैले त्यो वर्गका मान्छेहरू होइन, जसले चाहिँ के हो त भन्दाखेरि समग्र व्यक्तिगत रूपमा पनि भन्नुहोस् या व्यवस्थाको रूपमा पनि भन्नुहोस्, हिजो चाहिँ समग्र यो देशका विसङ्गति र विकृतिहरू जन्माउने मुख्य कारकहरू हुने भने र यो तरिकाले देश चल्न सक्दैन, यो ठिक छैन भनेर त्यसलाई परिवर्तन गरियो। अब परिवर्तनपछि आइसकेपछि हो तपाईँले भनेको सही हो, केही समय ग्याप भयो होइन, केही समय ग्याप भयो, त्यो शक्तिमा रहेन त्यो चाहिँ के भने परिवर्तन पछाडि चाहिँ तिनीहरू चाहिँ पछाडि परे अनि बिर्सियो भन्दैमा थोरै ग्याप भयो भन्दैमा अनि आफूले चाहिँ त्यो कुराको नेतृत्व गर्ने भनेको चाहिँ एउटा हाँसोको विषय। मैले गर्न त पायो होइन, नपाउने भन्ने भने राम्रो काम गर्न पायो, तर के हो त भन्दाखेरि त्यसले चाहिँ के भने आमूल उत्पाद त्यस्तो ठुलो चाहिँ प्रभाव चाहिँ पार्न सक्दैन भन्न खोजेको मात्रै हो। त्यसले गर्दाखेरि हिजो गर्नेहरू त गणतन्त्रवादी भइसकि गए नि, कमल थापाहरू गणतन्त्रवादी नै भइसके। एउटा पाटो यो अर्को कुरा फेरि अब गणतन्त्रवादी हुने अथवा चाहिँ रियल गणतन्त्रको नेतृत्व गर्ने जो सबै शक्तिहरू पनि राजनीतिमा के हो त भन्दाखेरि कुनै एक समयमा के गरे भन्ने कुराले मात्र हेर्नु हुँदैन, अहिले ठिक गर्नु पर्यो होइन, अहिले राम्रो काम गर्नु पर्यो, यो हो जनताले खोजेको
यसको लागि हो कि राजनीतिक परिवर्तन भनेको अहिलेको आवश्यकता यो हो। अब त्यो चाहिँ गर्नुपर्छ, त्यतातिर केन्द्रीकृत हुनुपर्छ। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको अब यो जो परिवर्तन पछाडि हामीले गर्नुपर्ने सबै कुराहरू भइरहेको छैन, त्यसले गर्दा समग्र व्यवस्थामाथि नै अलिकति दोष भइरहेछ। यिनै कारण हुन् नि हैन, प्रश्न उठिरहेछन्। त्यसले गर्दाखेरि जहिले पनि के हो त भन्दाखेरि त्यसलाई सिद्धान्तमा एउटा विचारमा त जनताले हेर्दैन, व्यवहारमा के छ भन्ने कुरा हेर्छ। पहिलो व्यवहार देखिन्छ, सिद्धान्त पछाडि हुन्छ। त्यसले गर्दाखेरि त्यो व्यवहार चाहिँ के हो त भन्दाखेरि पारदर्शी हुनु पर्यो, सफा हुनु पर्यो, जनताको पक्षमा हुनु पर्यो, त्यहाँ आफूले जे गर्छु भने छ त्यो कुराहरू गर्नु पर्यो। अनि त्यसपछि विश्वास पैदा हुन्छ र फेरि एउटा कोर्स करेक्सनमा हामी पुग्छौँ र फेरि चाहिँ के हो त भन्दाखेरि नयाँ ढङ्गले जानिन्छ। अब त्यो खालको दबाब चाहिँ चाहिन्छ। तर मैले भन्नु खोजेको दबाब चाहिँ अलिकति इमान्दारहरूले नै बढिदिनुपर्छ। बरु नेतृत्व भनेको मतलब अलिकति हाम्रोमा सोसाइटीमा कस्तो भयो भने जे कुराहरूको पनि नेतृत्व चाहिँ अलिकति पहिल्यै स्थापित भएकोले गर्नुपर्छ भने जस्तो अलिकति बुझेको छ जनतामा पनि। सुन्नु न, तपाईँको भनाइ एउटा कुरा जसले गर्दा पनि हुन्छ होइन, तपाईँको भनाइ एउटा कुरा जस्तै नि नेतृत्व गर्ने मान्छेप्रति एउटा जनतामा आकर्षण हुनुपर्छ कि पर्दैन? आकर्षण हुनुपर्छ नि। उसले भनेका कुराहरू तत्काल परिवर्तन हुने खालका छैनन्, दिगो खालका छन्, विश्वासिलो ढङ्गको यो नेता छ है भन्ने कुरा जनतालाई अनुभूत हुनुपर्छ होइन। अहिले तपाईँ मूल्याङ्कन गरेर भन्नुहोस् त, जस्तै माओवादी केन्द्रकै नेताहरूको सन्दर्भमा कुरा आयो भने पनि जनताले ढुक्कले यो चाहिँ विश्वास गर्न योग्य हो, कुरा परिवर्तन हुँदैनन्, कुरा अनुसारका व्यवहार हुन्छन् भनेर विश्वास गर्ने अवस्था छ। अब राजेन्द्र लिङ्गदेन तपाईँको सिधा है व्यवस्थाको, मैले किनभने गणतन्त्र हुनुपर्छ, गणतन्त्र ठिक छ, गणतन्त्र ठिक छैन, यो हो नि। राप्रपा, राजेन्द्र लिङ्गदेन, पुष्पकमल दाहाल प्रचण्ड होइन। अहिले तपाईँको व्यक्तिगत आकर्षण पनि पछिल्लो समयमा हेऱ्यो भने त प्रचण्डको भन्दा राजेन्द्र लिङ्गदेनको हो कि जस्तो पो देखिन थाल्यो। देशभरि सभाहरू गरेका छन्, मानिसहरूको उपस्थिति जनताहरू जान थालेका छन्। उनीहरूले चुनौती नै खुल्ला रूपमा, हिजो त्यति कमजोर रहेको अहिले हेर्नु है, नेतृत्व खराब थियो हाम्रो। अब नेतृत्व कमजोर भएका कारण त्यो अवस्था हो। तर हामी यो हौँ भनेर बुझाउन सफल हुँदै गएको हो कि जस्तो देखिन्छ क्या। त्यो ठिक हो। कमजोरी अब जस्तै माओवादीले जति कमजोरी गर्छ त्यसको प्रतिबिम्ब त राप्रपामा देखिहाल्छ होइन। अघि मैले भने केही कमजोरीहरू अपुगहरू हुँदाखेरि त्यो हुन्छन्। तर पनि फेरि पनि के भने माओवादीले चाहिँ अलिकति करेक्सन गरेर अगाडि गइसकेपछि, काम गर्न थालिसकेपछि फेरि त्यो चाहिँ हुँदैन। अब त्यो चाहिँ हामीले चाहिँ अब राप्रपाको फेरि शक्ति बढ्छ, राप्रपाले नेतृत्व गर्छ भन्ने कुरा चाहिँ आम जनताले पत्याउँदैनन्। अब निश्चित समाजमा अब विभिन्न वर्गहरू छन् होइन। अब वर्ग त्यसको एउटा सङ्ख्या हुन्छ। अब त्यो सङ्ख्याको चाहिँ के हो त भन्दाखेरि त्यो सङ्ख्या आफैमा थोरै भए पनि बढी क्रियाशील भएपछि बाहिर त्यसले एउटा प्रभाव पार्न सक्छ। अब त्यो हो राप्रपाको अहिले। तर फेरि अब इतिहासलाई चाहिँ फेरि अब उल्टो घुमाउने, उल्टो दिशामा घुमाउने भन्ने त्यो त सम्भवै छैन। किन त्यो विज्ञानको नियम, इतिहासको नियम अहिलेसम्म भएको चिज। तर मैले भनेको खास कुरा चाहिँ अब मुख्य आन्दोलनकारी शक्ति, परिवर्तन गर्ने शक्ति जो प्रति जनताले अपेक्षा गरेका थिए त्यहाँ केही कमजोरी भयो, त्यहाँ पुगेन भने प्रतिक्रिया प्रतिबिम्ब त देखिन्छ। तपाईँलाई त्यति मात्र होइन, अहिले म भन्छु जहाँ जहाँ माओवादीले जित्नुपर्ने थियो, माओवादी चाहिँ उसको शक्ति सङ्गठन दह्रो थियो, त्यहाँ राप्रपाले जितेको छ। तपाईँले विश्लेषण गर्नु होइन। किन त भन्दा मैले त्यो भन्दैछु, कमजोरी भयो भने त प्रतिबिम्ब त त्यसको देखाउँछ, सजाय दिन्छ। त्यसले गर्दाखेरि यो चिज चाहिँ फेरि आम रूपमै अब यतापट्टि जान्छ त, गाडी नै यतापट्टि कुद्छ त भन्दाखेरि त्यो चाहिँ उल्टो चाहिँ कहिले पनि कुद्दैन। किनभने त्यो चाहिँ त्यो कहिलेकाहीँ त्यो अस्थायी रूपमा चाहिँ यस्ता कुराहरू हुन्छन् होइन, घचघुचुक हुन्छन्। तर आम रूपमा चाहिँ फेरि के भने स्थायी रूपमा चाहिँ यो उल्टो दिशामा चाहिँ परिवर्तन होइन। अहिले कुदेको चाहिँ यो उल्टो हो भनेर भोलि प्रमाणित पनि त हुनसक्छ नि। यो कुरालाई तपाईँहरूले अन्डर इस्टिमेट गर्नुभयो, यो बुझाइमा कमजोरी भयो भने त यो अहिले कुदेको चाहिँ उल्टो हो भन्ने कुरा पनि प्रमाणित हुन सक्ला नि। फेरि होइन, प्रमाणित होइन त्यो त। किनभने यस्तो जनताको यत्रो सहभागिता, एउटा विश्व समुदायले अनुमोदन गरेको कुरा, यहाँ देशभरि जनता, आधारभूत वर्ग र अन्तर्राष्ट्रिय एउटा समुदायसम्मले अनुमोदन गरेर होइन त्यसको साथ लिएर अगाडि बढिरहेको विषय हो अहिलेको जो हामी चाहिँ अगाडि बढिरहेछौँ यो परिवर्तन अग्रगमन भनेको। अब बाँकी कुराहरू अघि मैले फेरि भने कमजोरी चाहिँ भइसकेपछि अलिकति यस्तो कुराहरू हुन्छ नि त, भइरहेकै छ त, हामीले भोगिरहेको रमेश सर। यो कुरा चाहिँ कुन बेलासम्म रहन्छ भने यो चाहिँ जबसम्म चाहिँ त्यो शक्तिले करेक्सन गर्दैन, परिवर्तनकारी शक्ति, क्रान्तिकारी शक्ति, अग्रगामी शक्तिले आफ्नो करेक्सन गर्दैन त प्रतिबिम्ब यतापट्टि देखिन्छ।
हैन यो कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। अब अर्को कुरा चाहिँ अर्को एउटा कुरा छ, अर्को कुरा चाहिँ के हो त भन्दाखेरि त्यो उल्टो दिशामा फर्काएर चाहिँ यो राजनीतिलाई उल्टो दिशामा फर्काएर सफल हुने अथवा त्यो सुचारू ढङ्गले उल्टो दिशामा गुड्ने अगाडि बढ्ने भन्ने चाहिँ नसोच्नु। त्यो चाहिँ फेरि दुर्घटना चाहिँ हुनसक्छ कहिलेकाहीँ, हामी देख्छौँ नि कहिलेकाहीँ चाहिँ फेरि कु हुने, षड्यन्त्र हुने, दुर्घटना चाहिँ हुनसक्छ। तर त्यो सुचारू ढङ्गले उल्टो दिशामा गाडी कुद्छ भन्ने चाहिँ त्यो नियम त्यो कहीँ पनि त्यस्तो त्यो सम्भवै छैन। त्यसले त जनताले, मैले आह्वान पनि गर्छु तपाईँको यो सञ्चार माध्यमबाट, जनताले के बुझ्नुपर्छ भने ठिक छ उता कमजोरी हुँदाखेरि केही प्रतिबिम्ब देखिएको छ हैन, तर के हो त भन्दाखेरि यो परिवर्तनको यात्रालाई, यो विकासको यात्रालाई, समृद्धिको यात्रालाई हामी जहिले पनि यसको डाइमेन्सन चाहिँ एउटा मात्रै हुन्छ क्या, यसको चाहिँ के भने अघिल्तिर भन्ने मात्रै हुन्छ, अतीतबाट भविष्यतर्फ भन्ने मात्रै हुन्छ क्या। यो उल्टोतिर चाहिँ फेरि हामीले कहिलेकाहीँ नजानेर यताबाट पो हुन्छ कि भनेर विकल्प खोज्ने जस्तो तरिकाले हामीले जान खोज्यौँ भने चाहिँ त्यो चाहिँ फेरि दुर्घटना चाहिँ हुन्छ। यो के छ भने नि जस्तै तपाईँलाई मैले अघि सुरुमा पनि भने माथि पनि बसेर काम गर्नुभएको छ, तल ग्रास लेभलमा पनि काम गर्नुभएको छ होइन। कार्यकर्ताको मनोविज्ञान भावना जस्तै माओवादी आन्दोलनलाई कसैले पनि अन्डर एस्टिमेट गर्नु हुँदैन भन्ने कुरा छ। किनभने यस्ता कार्यकर्ता हुनुहुन्छ, तपाईँ लगायत मैले एउटा क्लास लिएको थिएँ, त्यो शक्तिखोरमा कसैको हात थिएन, कसैको खुट्टा थिएन, चितवनमा एउटा क्लास लिएको थिएँ यो हामीसँग सम्बन्धितै बोल्ने कला सम्बन्धी। तपाईँको उहाँहरूको अलिकति बसेर मनोविज्ञान मेरो चाहिँ स्वभाव हुनाले त्यो बुझ्ने पनि प्रयास गरेका थिएँ क्या। यति त्याग गरेका, यति योगदान गरेका, साँच्चै परिवर्तनका निमित्त लागेका भन्ने थुप्रो मानिसहरू छन् क्या। तर तपाईँहरू जो तल हुनुहुन्छ त्यसरी लाग्नु भएको छ, त्यो मनोविज्ञानलाई केन्द्रले बुझ्दैन कि जस्तो देखिन्छ क्या। जस्तै पछिल्लो समयमा तपाईँको एमसिसीको विषयमा कुरा गरौँ, माओवादीका कार्यकर्ता त सडकमै थिए त। आम ग्रास लेभलमा त तपाईँले जनताको मन छाम्नु भएको छ नि होइन। के भन्थे तपाईँ भन्नु न, के भन्थे एमसिसीको सन्दर्भमा माओवादीका आम कार्यकर्ताहरू, आम तपाईँको चाहिँ माओवादीका मतदाताहरू? हेर्नुहोस् है, त्यत्रो दबाब हुँदाहुँदै अन्तिममा कसरी के निर्णय भयो भन्ने कुरा त छ नि त। तलको दबाबले माथि काम गर्दो रहेन रहेछ भन्ने कुराको उदाहरण हो क्या। त्यसले गर्दाखेरि यो तलको दबाबले माथि सुधार्न सक्नुहुन्न कि जस्तो भन्ने कुरा मेरो प्रश्न हो क्या। अहिले त्यस्तो निष्कर्षमा नपुगिहालौँ। अब एउटा म तपाईँलाई के भन्न चाहन्छु भने अब माओवादी एक्लै निर्णायक ठाउँमा भएन क्या। अब हामीले जो कोहीले हामीले के गर्न प्रयास गरिरहेको हुन्छौँ भने हामीले राम्रो गर्न प्रयास गर्छौँ जहिले पनि होइन, राम्रो गर्न खोज्छौँ, तर हामीले खोजे जस्तो राम्रो गर्न कहिले काहीँ सकिरहेको हुँदैन। अनि त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि हामी सबैले बुझ्नुपर्ने कुरा के भने कति राम्रो सकिन्छ त्यति चाहिँ राम्रो गर्ने भन्ने हुन्छ क्या। एकदम राम्रो गर्न खोज्ने तर सकिएन भने के भने जति राम्रो गर्न सकिन्छ थोरै भए पनि राम्रो गर्ने भन्ने हुन्छ। यो एमसिसीको सन्दर्भमा पनि अब माओवादीले एक्लै गर्न मतलब एउटा त्यो पोजिसनमा भएको भए के गर्थेँ भन्ने कुरा उसले अगाडि आफ्नो देखाइहाल्यो, पोजिसन देखायो, आफ्नो कुरा देखायो। तपाईँले भन्नुभएको सबै सही हो, सडक सबैमा हामी पुगेकै हो। तर के हो त भन्दाखेरि त्यति गर्दाखेरि रोकिन्थ्यो त भन्दाखेरि तपाईँले सबै हेर्नुभयो भने त रोकिँदैन थियो। अब त्यसो भए चाहिँ राम्रो गर्न सक्थ्यो, माओवादीको सत्ता पनि रोकिन्थ्यो भन्ने कुरा भयो। त्यो बाटो एमसिसी रोकिन सक्थ्यो होइन, तर माओवादीको सत्ता रोकिने भयो, त्यो कारणले प्रभाव पार्यो भने आम जनताको बुझाइ त्यो छ क्या। ठिक छ, त्यो माओवादीको सत्ता भनेको फेरि माओवादीको सत्ता मात्रै होइन नि त, त्यो त देशसँग सम्बन्धित कुरा हो होइन, यहाँको जनतासँग सम्बन्धित विषय हो नि त त्यो। त्यसले गर्दाखेरि मैले भन्दा खोजेको एकदम राम्रो गर्न सकिएन। अब त्यसले गर्दाखेरि थोरै राम्रो के गर्न सकिन्छ भनेर एमसिसीमा पछिका स्टेपहरू त्यो लिएको हो। त्यसले गर्दाखेरि हामीले जहाँ चाहिँ पनि के हो त भन्दाखेरि राम्रो गरोस् भन्ने सोध्छौँ, तर राम्रो गर्न सकेन भने अब सबभन्दा नराम्रो हुन दियो अथवा जिरोमा आउँ, केही नगरौँ भन्नेतिर जानु हुँदैन क्या। अब सबभन्दा हुने परिस्थिति यहाँको चाहिँ अवस्था अनुसार सबभन्दा राम्रो के गर्न सकिन्छ त्यो चाहिँ गरोस् भन्ने हामीले सोच्नुपर्छ। र माओवादीको हकमा त्यसरी सोच्यो भने एमसिसीमा पनि ठिकै गरेको भन्ने देखिन्छ। फेरि अब के भने सकेको राम्रो गर्ने नभए हात बाँधेर बस्ने भन्नु भने त फेरि चाहिँ यो त राजनीति भनेको त ठुलो कुरा हुन्छ। हाम्रो जीवन चलाउने श्रोता तपाईँको कुरालाई आम श्रोता जसले सुनिरहनु भएको छ उहाँहरूले मूल्याङ्कन गरिहाल्नुहुन्छ, उहाँहरूले बुझिहाल्नुहुन्छ होइन भन्ने कुरा तपाईँको जे जसो भए पनि उहाँहरूले बुझ्ने आफ्नो कुरा हो, हामीले राखिदिने हो होइन। अब तल आउँ हामी। तल आउँदाखेरि प्रदेश 1 मा
पनि हिजोको भन्दा माओवादीको अवस्था खस्किएर गएको छ भन्छन् क्या। बुझाइ त्यो छ। जनमत यसपालि पनि गाह्रो छ, अप्ठ्यारो छ भन्ने कुरा गर्छन्। यही झापा क्षेत्र नम्बर 5 हो। केपी शर्मा ओलीलाई जनताले पराजित गरेर माओवादी केन्द्रका विश्वदीप लिङदेनलाई निर्वाचित गरेको। अब विश्वदीपजी अहिले त काङ्ग्रेसको नेता हुनुहुन्छ क्यारे झापाको स्थानीय। यति क्षयीकरण भइसकेको छ क्या। अब धरातलीय अवस्था एक्लै गयो भने प्रदेश 1 मा त तपाईँहरूलाई निकै गाह्रो हुन्छ, हिजोको जे भए पनि होइन। के छ अवस्था अबको अवस्थामा चाहिँ उपस्थिति कस्तो रहन्छ प्रदेश 1 मा? प्रदेश 1 मा चाहिँ अब धेरै अगाडिको भन्दा 74 सालमा चाहिँ अब धेरै अवस्था खस्केको त्यो परिणामले पनि देखायो हैन। धेरै कमजोर भएको माओवादी अब पहिलाको सुरुको तुलनामा चाहिँ अझै पनि माओवादी यो 69 सालसम्म पनि पुगिसकेका छैन। तर 74 को भन्दा चाहिँ अलिकति अब यो धेरै हन्डर ठक्कर पनि भयो। अघि पनि मैले धेरै भने धेरै पुगेन, धेरै कमजोरी पनि भयो। हाम्रो ध्यान चाहिँ, हाम्रो आँखा चाहिँ यो जनतातिर, जनताको घर दैलोतिर भन्दा पनि अब अलिकति माथितिर फर्किरहेको थियौँ हामी। त्यसले गर्दा यसलाई करेक्सन गर्नुपर्छ, यसलाई सच्याउनुपर्छ, अब फेरि तल फर्किनुपर्छ भन्ने ठाउँमा माओवादी गयो। अब यो कुरा चाहिँ, यो एउटा मूल्याङ्कन, यो समीक्षा चाहिँ अहिले सङ्गठन निर्माणमा, काम गराइमा, हिँडाइ बोलाइमा पनि व्यक्त हुन थालेको छ र यसले निकै पनि केही प्रगति गरेको छ। अर्को कुरा जनतामा पनि बुझाइ के भइरहेछ त भन्दाखेरि आखिर माओवादीले अपेक्षा गरे चाहिँ त गर्न सकिरहेको छैन। कतिपय परिस्थिति अवस्थाहरू पनि छन्, तर पनि फेरि यसको विकल्प त अर्को छैन। त्यसले गर्दाखेरि फेरि पनि बढी एउटा इतिहास, एउटा पृष्ठभूमि अघि तपाईँले सबै उल्लेख गर्नुभएको त्याग, बलिदान, लगानी सबै यही पार्टीको भएको हुनाले सबैले सच्चिन्छौँ, अलिकति गर्छौँ त भनिरहेछन्। तर बढी सच्चिने सम्भावना चाहिँ अलिकति करेक्सन गरेर अलिक प्रतिबद्ध भएर जिम्मेवार बनेर आउने सम्भावना चाहिँ अलिकति बढी माओवादीको हुन्छ भन्ने कुरा जनताको त्यो खालको चाहिँ प्रतिक्रिया, त्यो खालको चाहिँ अभिव्यक्ति, त्यो खालको बुझाइ पनि त्यो कतिपय भावनात्मक रूपमा, कतिपय प्रत्यक्ष रूपमा व्यक्त पनि भइरहेछ। र अहिले समग्र हाम्रो पार्टीको मूल्याङ्कन अलिकति यो चाहिँ बिचमा अलिकति हाम्रो छ्यासमिस पनि भयो कि पार्टी प्रवेश, एकता केले गर्दाखेरि एउटा पृष्ठभूमिबाट आएको छ, एउटा सोच छ, एउटा विचार छ, एउटा चिन्तन छ, अनि अर्को खालको आएको छ, अनि त्यो फेरि नेतृत्वमा छ, अनि त्यसले इम्पोज गरेको छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ के भने त्यो यता न उता जस्तो नि धेरै त्यो भएको कारणले अब यो बिचमा चाहिँ आफ्नो किता काट जस्तो पनि होइन, को कता जाने, आफ्नो विचार, आफ्नो चिन्तन के हो, अरू पार्टीमा जाने, कोही एमालेमै बस्ने, कोही अन्त जाने, अघि तपाईँले काङ्ग्रेसकै उदाहरण दिनुभयो, त्यतातिर जाने पनि भएपछि पनि के हो त भन्दा अलिकति पार्टीभित्र चाहिँ अलिक सङ्लो अलिकति वातावरण पनि निर्माण भएको छ। र त्यसले गर्दा 74 सालको भन्दा चाहिँ अहिले पार्टीको स्थिति राम्रो हुन्छ भन्ने तपाईँको भनाइ होइन। अब जस्तै प्रदेश 1 मा अलिकति कमजोर छ होइन, अन्तको हेर्दा कमजोर छ देखिन्छ माओवादीको। अब परिस्थिति चाहिँ कस्तो बन्दैछ भने तपाईँहरूलाई भोट चाहिँ गोलाकारभित्रको हँसिया हतौडामा होइन कि अधिकांश ठाउँमा प्रदेश 1 मा रुखमा हान्नुपर्ने अवस्था छ। सुन्नु है, यो भोलि दीर्घकालीन रूपमा माओवादीलाई यसले कति प्रभाव पार्छ भन्ने कुरा नि। काहीँ मौका परे हलोमै पनि हान्नुपर्ने परिस्थिति बन्ला, राजा ल्याउँछौँ भन्नेलाई पनि। काहीँ हिजो सबैभन्दा देश बिगारो भनेर तपाईँहरू काङ्ग्रेसलाई भन्नुहुन्थ्यो, काङ्ग्रेसको रुखमा हाल्नुपर्ने परिस्थिति होइन। अब कम्युनिस्टहरू चाहिँ नेकपा एमाले त्यतातिर चाहिँ बरु पर पानी बारबारको अवस्था। यसले धरातलमा चाहिँ जब तपाईँहरूको चुनाव चिन्हमा भोट हाल्न पाउँदैनन् नि मान्छेले, त्यसै पनि जनाधार खस्किन्छ होइन र। अब यो पार्टीहरूको सन्दर्भमा भन्नुपर्दाखेरि अब एमालेलाई पानी बारबार त्यस्तो पनि हामीले गरेका छैनौँ। अघि सुरुमै भने छलफलहरू, कुराकानीहरू भइरहेको छ। तर अब माथिको गठबन्धन, अब पार्टीहरू बिचको सम्बन्ध, यो कुराहरूले पनि प्रभाव पार्छ, त्यो मात्रै कुरा हो। तलका जनताले मन पराएका छन्। तपाईँ जस्तै नि गौरादामा हुनुहुन्छ, अहिले कमान्डको नेतृत्व तपाईँलाई गौरादा चाहिँ जिताउने जिम्मा है भनेर दिएको छ। आम जनतासँग, हिजोका ती जनता, झुपडीका जनतासँग पुगिरहँदाखेरि यो विषयमा प्रश्न गर्छन् गर्दैन तपाईँहरूलाई? प्रश्न गर्छन्, मन पराएका छैनन् भन्न सकिन्छ। जस्तै एमालेसँगको हाम्रो दूरी होइन, त्यो मन पराएका छैनन् भन्न सकिन्छ। तर अर्को पाटो पनि छ, एमालेबाट पीडाका कुराहरू पनि सुनाउँछन् जनताहरू। एमालेबाट पीडित भएको कुराहरू, सामान्य एमाले जितेको जनप्रतिनिधिहरू भएको ठाउँमा सामान्य सिफारिस लिन जाँदाखेरि कतिको पीडा छ, कतिको चाहिँ अप्ठ्यारा छन् भन्ने कुरा पनि सुनाउँछन्। दुइटै कुराहरू छ। अहिले त्यो कुरालाई छोडौँ, मुख्य कुरा राजनीतिक विषय हो। र अब अर्को पार्टीको सन्दर्भमा भन्नुपर्दाखेरि
अब काङ्ग्रेस अब वर्गीय रूपमा फरक पार्टी नै हो, त्यो एमाले पनि मूल्याङ्कन गरेको कुरा हो, हामीले पनि गरेको। तर पनि त्यस्तो हुँदाहुँदै पनि कैयन सवालमा हामी फेरि चाहिँ जिम्मेवार भएर सहकार्य गरेर पनि अगाडि आइरहेको छौँ। जस्तो भन्नुहोस् न, अब अहिले हामी शान्ति सम्झौता भइसकेपछि त्यो दिशाबाट देश अगाडि बढिरहेछ। अथवा शान्ति सम्झौताको मुख्य हस्ताक्षरकर्ता नै काङ्ग्रेसका चाहिँ गिरिजाप्रसाद कोइराला र माओवादीका प्रचण्ड हुन्। भनेपछि त यो दुईटाको सहकार्य त यो कोर्स अगाडि बढुन्जेल त जरुरी थियो नि। बरु विगतमा अलिकति दूरी बढ्नु, सहकार्य नहुनु त्यो चाहिँ समस्या हो। त्यसले गर्दाखेरि यतापट्टि हामी कम्युनिस्टहरू एक हुने सन्दर्भ पनि चाहिँ एकदम चाहिँ महत्त्वपूर्ण हो। त्यो प्रयोग गरेर पनि हेरियो, प्रयोग गरेर हेर्दाखेरि त्यो एउटा असफल प्रयोग भयो। त्यसमा थुप्रै चाहिँ अब विषयवस्तुहरू छन्। अब त्यो विषयवस्तुहरूलाई आगामी दिनमा फेरि चाहिँ हामीले चाहिँ समीक्षा गर्दै सच्याउँदै अगाडि बढेर अन्ततः कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने कुराहरू त आम जनताको पनि छ र हाम्रो पार्टीको पनि हो। तर के हो त भन्दाखेरि काङ्ग्रेसको सन्दर्भमा पनि अब शान्ति सम्झौताको सहयात्री दल, त्यसपछि त्यो अगाडिको 62-63को आन्दोलनमा पनि अब नेतृत्व गरेर चाहिँ एउटा पक्षको 7 दलको मुख्य नेतृत्व गरेरै नेपाली काङ्ग्रेसले आएको, एकातिर माओवादी बसेर चाहिँ दुई पक्ष भएर चाहिँ आन्दोलन अगाडि बढाइएको स्थिति र अझै पृष्ठभूमिमा फर्किने हो भने हिजो राणा शासनको अन्त्य गर्ने कुराहरूमा महत्त्वपूर्ण त्यो एउटा परिवर्तन थियो। त्यो आन्दोलनमा चाहिँ नेतृत्वै भूमिका त काङ्ग्रेसले खेलेकै छ। त्यसले गर्दाखेरि काङ्ग्रेसको अलिकति हामीले मूल्याङ्कन फरक गरे पनि फेरि यो इतिहास निर्माण गर्ने कुराहरूमा, राजनीति परिवर्तन गर्ने कुरामा त ऊ पनि जिम्मेवार नै छ, मुख्य भूमिका उसको छ। त्यसले गर्दाखेरि हामीले यसरी हेर्नुपर्छ। अब जहाँसम्म अर्को यो विभिन्न चिन्हमा मत हाल्ने भन्ने कुरा त चुनाव चिन्ह भनेको त एउटा प्राविधिक कुरा हो। मुख्य कुरा राजनीतिक र विचारका विषयवस्तु, कार्यक्रमका नीतिका कुराहरू नै हुन्। चुनाव चिन्ह भनेको त उसको एउटा सिम्बल हो, सङ्केत हो। त्यो अब हामी फेरि कस्तो त भन्दाखेरि त्योसँग त भावनात्मक एउटा सम्बन्ध हुन्छ। अब जहाँसम्म अर्कै पार्टीको, अर्कै रुख, अर्को के भन्ने कुराहरू त्यो चाहिँ तपसिलको कुरा हो। किन मुख्य चाहिँ राजनीतिक रूपमा हामीले के गर्छौँ, तालमेल गठबन्धन कहाँ के गर्छौँ भन्ने कुरा मुख्य हुन्छ। अब जहाँसम्म यति पर गर्ने, राप्रपासँग नि गर्ने भन्ने विषयवस्तु एकदम उठिरहेछ, त्यो भावनालाई सम्मान पनि गर्नुपर्छ। त्यो सेन्टिमेन्टल कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो। हामीले यो कुरालाई ख्याल गर्दै गर्दै निर्णय गर्नुभन्दा अगाडि यी कुराहरू ख्याल गर्नुपर्छ पनि भनिरहेको छौँ। तर पनि यो कुरा भोलि हामीले गर्ने ठाउँमा पुग्नु पऱ्यो भने पनि म तपाईँलाई यति भन्छु कि यसको सुरुवात त सबभन्दा ठुला नेताहरूले गरेका हुन् नि त। यसको त हिजो केपी ओलीले झापाको 3 नम्बर क्षेत्रमा राप्रपाको चुनाव चिन्हलाई भोट हाल्न लगाएर बाध्य बनाएर चाहिँ हामी सबै कम्युनिस्टहरूको चाहिँ भावनालाई चाहिँ अब चाहिँ तिमीहरू चाहिँ के हो त भन्दा अनुशासित हुनु पर्दैन, तिमीहरू यसमा चाहिँ अडान लिनु पर्दैन, हामी जे पनि गर्न सक्छौँ भन्ने सुरुवात गरौँ भने त केपी ओली भनेको अहिलेको एमालेको नेता मात्रै होइन, त्यतिखेर नेकपाका उहाँको विषयमा त माओवादी सहितका नेता हुन्। उहाँ चाहिँ सफ्ट गणतन्त्रवादी तपाईँहरूले पनि बेला बेला भन्ने गर्नुहुन्छ होइन। अब हामी अन्तिममा छौँ, अन्तिममा आइपुगेका छौँ। जस्तै स्थानीय रूपमा चाहिँ जनताको बिचमा चाहिँ मत हाल्ने बेलामा चाहिँ प्रदेश 1 मा क्षेत्र नम्बर 5 मा कुनै तिक्तता नभई हाल्ने वातावरण हुन्छ भन्ने बुझ्नु भएको छ ग्रास लेभलमा? त्यो चाहिँ हुन्छ। अहिले जस्तै हाम्रो बैठकहरू, छलफलहरू भइरहेछन् सबै पार्टीका, त्यहाँ कुराहरू यता कता उठ्छ। यसरी अर्को पार्टीको लागि भोट हाल्न सकिन्छ भन्ने कुराहरू उठाएको छ। एउटा चाहिँ कतिपय विचार र एउटा चाहिँ सोच चिन्तनको कारणले पनि चाहिँ आइरहेछ त्यो विषय। कति चाहिँ फेरि स्थानीय टसलको कुराले पनि आउँछ, त्यो अर्को पार्टी भए पनि आउँथ्यो त्यो होइन। अब कहिलेकाहीँ त आफ्नै पार्टीकै नेतासँग टसल भने आफ्नै पार्टीको चुनाव चिन्हमा भोट नहाल्ने चलन पनि छ। त्यसलाई दुई तरिकाले त्यो कुरा आइरहेछ। हामीले बैठकमा त्यो कुराहरू सुन्दाखेरि के भने एकदम हाँसी त्यसलाई स्वागत गरिरहेको सामान्य नै अवस्था होइन। मतलब किन हाँसी स्वागत गरिरहेको छ भने त्यो स्वाभाविक कुरा हो। हामीले एउटा एक तरिकाले प्रशिक्षित गरिरहेको हुन्छ, एक तरिकाले चाहिँ कुरा बुझाइरहेको हुन्छ, अनि अर्को तरिका गर भनेर आदेश दिने बित्तिकै मान्ने त्यो कुनै चाहिँ अब भनौँ सिपाही जस्तो त त्यो हुँदैन। राजनीतिक कार्यकर्ताहरू भनेको त अलिकति सचेत हुन्छ, अलिक मन्थन गर्न खोज्छ, अलिक आलोचना गर्छ, अलिक बुझ्न खोज्छ। त्यो गर्न खोजेको भनेर हामी फेरि उसलाई व्याख्या गर्छौँ, बुझाउँछौँ, अनि त्यसपछि फेरि लास्टमा मिलेकै छ र रमेश सर त्यो तपाईँले भनेको त्यो निष्कर्षमा चाहिँ हामी एउटै पार्टीको निर्णयअनुसार चुनाव चिन्हमा मत हाल्ने ठाउँमा चाहिँ पुग्छौँ जस्तो लाग्छ मलाई। समय सकियो, महत्त्वपूर्ण समय दिनुभयो, व्यस्तताका बिचमा समय उपलब्ध गराउनु भयो। तपाईँका कुरा जनताले, श्रोताले कसरी लिनुहुन्छ, बुझ्नुहुन्छ, उहाँहरूको कुरा हामीले त प्रस्तुत गर्ने मात्रै हो। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। आदरणीय श्रोताबिन, कार्यक्रम सुनिहाल्नुभयो। रमेश गुरगाईँ, प्रदेश कमिटी सदस्य, नेकपा माओवादी केन्द्र, प्रदेश नम्बर 1। मूल्याङ्कन गर्ने जिम्मा तपाईँलाई छोड्दै म युवराज भट्टराई बिदा माग्छु। प्राविधिक पाटोमा रहनुहुने प्राविधिक मित्रलाई पनि धन्यवाद। हवस् त, नमस्कार।